सिरी सिरी चिसो हावा चल्ने ओहो कति जाडो यो मुटुमै काम्ने वरिपरि टाढा काढा हरियाली सुन्दर वन ढुङ्गे धारा र फुलबारी 7680 रहेछ त्यहाँको आबादी तर देशको भाग्य खोटो युवाहरू विदेशिएछन् राखी ज्यान बाजे हिन्दू बुद्धिस्ट इसाई रहेछन् त्यहाँको धर्म हिन्दू बुद्धिस्ट इसाई रहेछन् त्यहाँको धर्म तर रहेछ सबैको साझा सोच मानव सेवा नै हो हाम्रो कर्म नेवार तामाङ खास ग्रामीण र कामी चिन्ता नगर्नु मिलेर बसेका छौँ सबैजना हामी नेपाल देश बागमती प्रदेश मकवानपुर जिल्लाको एक सुन्दर ठाउँ थाहा नगरपालिकाभित्र पर्ने एक सुन्दर गाउँ साथी हो यो साल त गयौँ गयौँ अब अर्को साल पनि सोध्छ हावा खान चित्तामै जाउँ